हेलो अनि नमस्ते सबैजनालाई। आज म न्यू भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ E-passport को अनलाइन फर्म कसरी भर्ने सम्बन्धी छ। मेरो छोराको चाहिँ पुरानो पासपोर्ट MRP राहदानी एक्सपायर हुन लागेको छ, त्यही भएर चाहिँ यो प्रोसेस छ। यो प्रोसेस चाहिँ रिन्यू अनि नयाँ एप्लाई गर्नेहरूलाई एउटै हो। भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। अब चाहिँ मैले चाहिँ यो युकेबाट गरेको हुनाले चाहिँ मैले चाहिँ एम्बेसी अफ नेपालको वेबसाइट खोलेको छु, युके होइन। त्यहाँ क्लिक गरेर खोल्दा हुन्छ, अथवा तपाईँ जुन देशमा हुन्छ सम्बन्धित देशबाट होइन त्यहाँ सर्च गर्दा पनि हुन्छ, अथवा तपाईँ चाहिँ डाइरेक्ट emrtds.nepalpassport.gov.np बाट पनि तपाईँले क्लिक गरेर त्यहाँ भेटाउन सक्नुहुन्छ। अनि तपाईँलाई यो E-passportको पेजमा लान्छ। अनि तपाईँले रिन्युअल गर्दै हुनुहुन्छ भने चाहिँ प्रि एलोटमेन्ट फर्मको एउटा प्रिन्ट लानुपर्ने छ, तपाईँको ओरिजिनल पासपोर्ट, तपाईँको नागरिकता, अनि तपाईँको 110 पाउन्ड पर्ने रहेछ 34 पेजको, अनि 155 पाउन्ड 66 पेज पर्ने रहेछ। अनि यदि तपाईँको चोरिएको, हराइएको, ड्यामेज भएको चाहिँ अलिक महँगो रहेछ। तपाईँको 34 पेजको लागि चाहिँ तपाईँलाई 220 पाउन्ड पर्ने रहेछ। अनि 60 पेजको लागि चाहिँ तपाईँलाई 310 पाउन्ड पर्ने रहेछ। अनि तपाईँले चाहिँ एम्बेसी जानुभन्दा अगाडि चाहिँ तपाईँले एउटा प्रिपेड एन्भलप पनि लगेर जानुभयो भने तपाईँलाई पासपोर्ट तपाईँको बनिसकेपछि चाहिँ एम्बेसीले तपाईँलाई त्यो पासपोर्ट चाहिँ त्यो एन्भलपमा हालेर पठाउँछ। होइन, तपाईँ आफै लिनु आउँछु भन्यो भने चाहिँ आफै लिनु जाँदा पनि हुने रहेछ। अनि तपाईँको यो माइनरको अन्डर 10को बच्चाहरूको केसमा चाहिँ एउटा एप्लिकेसन चाहिने रहेछ। पासपोर्ट किन चाहियो भनेर एउटा खुलाउनु पर्ने अब प्यारेन्ट्सबाट होइन। अनि तपाईँको बच्चाको छ भने ओरिजिनल पासपोर्ट, अनि तपाईँको बच्चाको बर्थ सर्टिफिकेट, तपाईँको नाबालक परिचय पत्र, अनि तपाईँको आमा र बुवा दुवैजनाको पासपोर्टको फोटोकपी, अनि बिहे दर्ता, अनि आमा र बुवाको दुवैजनाको नागरिकताको फोटोकपी पनि चाहिने रहेछ। अनि तपाईँको चाहिँ बच्चाको चाहिँ अलिक सस्तो रहेछ। 34 पेजको राहदानीको लागि चाहिँ 55 पाउन्ड पर्ने रहेछ। त्यसै गरी 66 पेजको लागि चाहिँ 80 पाउन्ड पर्ने रहेछ। अनि तपाईँको 5 वर्षदेखि मुनिको बच्चाको लागि चाहिँ तपाईँले 35 बाई 45 mm को फोटो खिच्नुपर्ने रहेछ। तपाईँको नेक्स्ट स्टेप यस्तो आउने रहेछ। एप्लिकेसन टाइप चुज गर्नुपर्ने तपाईँले होइन। रिन्युअल बिफोर प्रि एनरोलमेन्ट यो पढेर मात्रै गर्नुपर्ने रहेछ होइन। त्यहाँदेखि पासपोर्ट फी यहाँ छ, फोटो रिक्वायरमेन्ट के डकुमेन्टहरू फर्महरू के भनेर यहाँ हेर्नु सक्नुहुन्छ। बायोमेट्रिक दिनुपर्छ लास्टमा, फोटो, फिङ्गरप्रिन्ट। यो गरी नै सच्याउनको लागि बुक गरेको मिति 15 दिनभित्र परिवर्तन गर्न सकिने रहेछ। तपाईँले केही सच्याउनु पऱ्यो भने चाहिँ 15 डेज अगाडि गर्नुपर्ने रहेछ। तपाईँको एपोइन्टमेन्ट डेटभन्दा अगाडि प्रिन्टेड कपी यो फर्म लगाउनु पर्ने छ अरू डकुमेन्टसँग। यदि यो हरायो भने चाहिँ फेरि लगइन गरेर चाहिँ प्रिन्ट आउट गर्न सकिने रहेछ। एपोइन्टमेन्ट चाहिँ क्यान्सल हुनसक्छ, पब्लिक होलिडे, सार्वजनिक बिदा पर्यो भने त्यो दिन चाहिँ होइन। अर्डिनरी पेजमा हामी प्रोसिड गरौँ।
अदर पासपोर्ट टाइप भनेर चाहिँ डिप्लोमेटिकहरू केहरू होइन उठालेरमा प्रोसिड गरौँ यो शर्तहरुमा एग्री भन्नु पर्यो एपोइन्टमेन्ट कन्ट्री तपाईँ कहाँ हुनुहुन्छ नेपाल हुनुहुन्छ नेपालबाट गर्नु पर्यो विदेशमा हुनुहुन्छ अदर एपोइन्टमेन्ट लोकेसन कहाँ हुनुहुन्छ ब्याङ्कक काउलालम्पुरमा युकेबाट गरेको हुनाले लन्डन गर्दैछु डेट सेलेक्ट गर्नु पर्यो मन्डे द बेस्ट होला सायद मेरो लागि प्रायः चाहिँ म चाहिँ किन पछाडि गर्छु बिहान कहिले अब 10 बजे गरेर कहिले होइन उठ्दा जाँदा उठ्दा जामसाम परेन भ्याइएन भने म प्रायः चाहिँ लास्टमा गर्छु मन्डेको 12:30 बजे मैले गरेँ अब यहाँ तपाईको अब यहाँ चाहिँ तपाईँको डिटेल हाल्नुहोस् लास्ट नेम फर्स्ट नेम तपाईँको जेन्डर होइन तपाईँको जन्म मिति जन्मेको स्थान अनि बुवा र आमाको नाम हालेर तपाईँ नेक्स्ट स्टेपतर्फ अगाडि बढ्नुहोस् अनि त्यो भइसकेपछि नेक्स्टमा चाहिँ तपाईँलाई चाहिँ सिटिजनसिप इन्फर्मेसन भनेर आउँछ अनि त्यो क्लिक गर्नुहोस् अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको नागरिकता नम्बर अनि नागरिकता इस्यु गरेको डेटहरू हाल्नुहोस् मैले चाहिँ यो अन्डर 10 को भरेको हुनाले चाहिँ यो सिटिजनसिप नम्बरमा चाहिँ नाबालक परिचय पत्रको नम्बर हाल्नुपर्ने रहेछ त्यहाँ चाहिँ त्यो हालेर अनि तपाईँ नेक्स्ट कन्ट्याक्ट डिटेल्समा जानुहोस् त्यति गरिसकेपछि सिटिजनसिप इन्फर्मेसनमा डिटेल भरिसकेपछि तपाईँ एप्लिकेन्ट्सको कन्ट्याक्ट डिटेल्समा जानुहोस् अनि त्यो कन्ट्याक्ट डिटेलमा चाहिँ सबै नेपालकै हाल्नुपर्ने रहेछ ठेगाना नेपालको फोन नम्बर त्यो हाल्नुहोस् अब मैले एम्बेसीमा बुझेको थिएँ कन्ट्याक्ट डिटेल्स के को हाल्ने भनेर तपाईँले नेपालकै हाल्नुपर्ने रहेछ त्यो अप्सन पनि छैन नेपालदेखि अर्को अप्सनै आउँदैन रहेछ अनि त्यो भर्नुहोस् तपाईँ नेपालकै एड्रेसहरू सबै हाल्नुहोस् अर्को चाहिँ कन्ट्याक्ट डिटेल्स इन केस अफ इमर्जेन्सीमा पनि अब यहाँ कन्ट्री यो कन्ट्रीको अर्को सेलेक्ट गर्नु मिल्दैन नेपालकै हालिदिनु भयो मलाई त्यहाँ एम्बेसीमा अनि केही भएन भने एम्बेसीमा एमेन्ड गर्छौँ भनेको छ त्यही भएर त्यही हाल्नुहोस् यहाँ पनि अनि तपाईँको नेक्स्ट स्टेपमा चाहिँ पासपोर्टको इन्फर्मेसन छ त्यहाँ चाहिँ तपाईँको पासपोर्ट नम्बर हाल्नुपर्छ अनि तपाईँको डेट अफ इस्यु कहाँ गरेको अनि प्लेस अफ इस्यु गरेर चाहिँ तपाईँ नेक्स्ट गरिदिनुहोस् नेक्स्ट गरिसकेपछि चाहिँ यहाँ तपाईँको फाइलहरू एट्याच गर्नुपर्ने छ फाइल चाहिँ जेपिजी र पिएनजी भन्नु पर्यो माइनरको लागि गर्छु माइनर सर्टिफिकेट फाइल चाहिँ 300 KB भन्दा कम हुनुपर्छ है तपाईँको यो माइनर सर्टिफिकेट ब्याक भन्छ माइनर सर्टिफिकेट ब्याक त हुँदैन होइन मैले त अब जन्म दर्तै हालिदिएँ अनि यहाँ नाबालकको परिचय पत्र हालिदिएँ त्यसपछि नेक्स्ट गरिदिनुहोस् अनि तपाईँलाई तपाईँको एप्लिकेसन समरी आउँछ तपाईँको सबै डिटेलहरू चेक गर्न सही छ कि छैन सही छ भने चाहिँ तपाईँ नेक्स्ट गर्नुहोस् त्यसपछि तपाईँलाई तपाईँको रिक्वेस्ट नम्बर दिन्छ त्यो कपी गर्ने अनि टु प्रोसिड विथ यर पेमेन्ट क्लिक हियर भन्छ है त्यहाँ चाहिँ क्लिक नगर्नुहोस् त्यो चाहिँ नेपालको लागि मात्रै रहेछ बाहिर विदेशको लागि चाहिँ डाइरेक्ट फिनिस गर्नुहोस् फिनिस गरेपछि तपाईँलाई यस्तो तपाईँको रिक्वेस्ट नम्बर दिन्छ त्यहाँ माथि होइन अनि तपाईँले त्यो रिक्वेस्ट नम्बर चाहिँ तपाईँले स्क्रिनसट गर्नुहोस् फोटो खिच्नुहोस् अथवा कतै लेखेर राख्नुहोस् पछि तपाईँले एप्लिकेसनहरू एमेन्ड गर्नुपर्ने तपाईँलाई त्यो चाहिन्छ अनि डाउनलोड PDF गरेर तपाईँले प्रिन्ट आउट लिएर चाहिँ एम्बेसी जानुहोला अनि यो नेपालको वेबसाइट चाहिँ निकै नै स्लो छ यति बुक गर्नको लागि 1.5 घन्टा समय लाग्छ त्यही भएर धैर्य धारण भएर गर्नुहोला भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद मन परेमा लाइक सेयर अनि सब्स्क्राइब गरिदिनु होला
र यदि केही कुरा बुझ्नुभएको छैन भने चाहिँ तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको एन्सर दिने प्रयास गर्नेछु। धन्यवाद।